एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुको लागि कुकुम्बर जुसको रेसिपी लिएर आएको छु। त्यो चाहिँ एकदम गर्मी महिनाको लागि चाहिँ एकदमै पर्फेक्ट हुन्छ। अब गर्मी महिना पनि लागिसक्यो, काँक्रोहरू खाने एकदमै खाइन्छ हामीहरूले हैन। त्यो काँक्रो कहिले हामी काटेर खान्छौँ, कहिले अचार बनाएर खान्छौँ, सलाद बनाएर खान्छौँ। तर यसलाई चाहिँ हामीले ड्रिङ्कको रूपमा बनाएर खायौँ भने चाहिँ अझ राम्रो हुन्छ। यो पेटलाई चाहिँ एकदमै शीतल गर्छ त्यसले। अब यो कसरी बनाउने, अब सुरु गरौँ है। सबैभन्दा पहिले त मैले दुईटा काँक्रो लिएको छु। यो उस्तै उस्तै साइजको छ दुईटै। अनि दुईटा यो लाइम लिएको छु, कागती, र एउटा यो पहेँलो खाले यो मैले कागती पनि लिएको छु, लेमन। यो चाहिँ हामीलाई पछि सजाउनको लागि राम्रो देखिन्छ पहेँलो कलर, त्यसैले मैले यो लिएको। कागतीलाई काट्ने पहिला सुरु। अब यसको जुस निकालौँ, लेमन जुस, र यसको निकालौँ। मेरो कागती निचर्ने काम पनि सकियो। यसलाई अब यसरी राखिदिउँ यतातिर। त्यसपछि चाहिँ म यो कागती काट्छु। यो चाहिँ हामीलाई यो सजाउनको लागि चाहिँ एकदम राम्रो हुन्छ यो। अब यसलाई चाहिँ पातलो पातलो स्लाइस निकाल्नुपर्छ। स्लाइसहरू एक साइडमा राखिदिनु। अब यसलाई चाहिँ निचरिदिउँ है, बाँकी रहेको चाहिँ। अब यो काँक्रा काट्नुपर्छ हामीले। यो काँक्राको टाउकोपट्टि चाहिँ पहिला काटौँ। अब यो पुरानो चलन हाम्रो यो है, आमाहरूले सिकाउनु भएको। यसलाई यो हामीले यसरी गऱ्यो भने चाहिँ काँक्रा तितो हुँदैन भनिन्छ हैन। अब त के हो त्यो त थाहा छैन, तर अब त्यही पनि यो गऱ्यो भने मात्रै चित्त बुझ्छ है, नगरी त खानु मन लाग्दैन। सानोमा हामीलाई यसरी भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, तितो तितो जाइज, मिठो मिठो आइज भनेर। अब के हो साइन्टिफिक कुरा त थाहा छैन हैन, तर अब साँच्चै तितो गएको होला जस्तो नै लाग्थ्यो हामीलाई। त्यसैले म त अहिलेसम्म पनि गर्छु। अब यति यो गरिसकेँ। अब यसलाई यो पट्टिको भागलाई फेरि काटेर फ्याँकिदिउँ। अनि अर्को पनि काट्नु त्यसरी नै। यो टाउकोपट्टि चाहिँ काट्नुपर्छ। यदि तपाईँहरूलाई मन लाग्दैन भने यस्तो नगर्नु भए पनि हुन्छ। मलाई चाहिँ अब यो यस्तो गर्ने बानी भइसक्यो, अनि नगरी चित्तै बुझ्दैन है। अब यो यति गरौँ। र अब यसलाई चाहिँ हामीले ताछ्नुपर्छ। यो काँक्रा चाहिँ तपाईँले लिँदाखेरि जस्तो लिनु भए पनि हुन्छ। यो रेगुलर काँक्रा नै मैले लिएको हो। जस्तो काँक्रा लिनु भए पनि हुन्छ, खालि हामीलाई काँक्राको जुस चाहिएको हो। काँक्रा त हामीलाई खाँदा त्यतिकै पनि मिठो लागेकै हुन्छ हैन। अझ जुस खाँदा त अझै मजा आउँछ। यो जुसको लागि चाहिँ मैले यो हाफ कप चिनी लिएको छु। यो चिनी चाहिँ यो दुईटा काँक्राको जुसको लागि चाहिँ ठिक्क हुन्छ। यो एकदम गुलियो पनि हुँदैन, खल्लो पनि हुँदैन। तपाईहरुलाई यदि मनपर्छ भने धेरै अझै गुलियो मनपर्छ भने चाहिँ राख्नु भए पनि हुन्छ। म चाहिँ अब यही हाफ कप चिनी चाहिँ अब यो कागतीको जुस जुन छ त्यसमा राखिदिने। अब यो चिनी र यो लेमन जुसलाई चाहिँ हामीले यसरी मिक्स गरिदिउँ राम्रोसँग। यसो गऱ्यो भने, पहिले गऱ्यो भने हामीलाई यो जुसमा चाहिँ मिलाउनलाई एकदम सजिलो हुन्छ छिटै। अब यो पनि भयो। अब हामीले काँक्रालाई काट्नुपर्छ। काटेर यता राखिदिउँ।
अब यसलाई चाहिँ हामीले यो ब्लेन्डरमा चाहिँ पिस्नुपर्छ। तपाईहरुको कस्तो खालको ब्लेन्डर छ है, अब सानो छ भने चाहिँ त्यो अलिअलि गर्दै गर्नुभयो हुन्छ। म चाहिँ अब यो यसमा एकैचोटि अब गर्छु। सबै काँक्रो हामीले यसमा राखिदिउँ। अब मैले 4 कप पानी लिएको छु यो जुसको लागि। यो पनि यसमा राखिदिउँ। अब यो कुकुम्बरलाई चाहिँ हामीले ब्लेन्ड गरौँ है। पहिला म यसलाई ब्लेन्ड गरेको पनि 5 मिनट भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो कलर भएको छ। यसलाई चाहिँ हामीले अब छान्नुपर्छ। जुस सबै राम्रोसँग निकालौँ। हेर्नु कस्तो राम्रो भएको छ यो जुस। मैले यसमा यो डेकोरेसन गर्नको लागि चाहिँ मैले यो सानो खाले काँक्रो लिएको छु। यसलाई चाहिँ अब काटौँ। हामीलाई यो यतिले नै पुग्छ होला जस्तो लाग्छ मलाई अहिले हैन। पुगेन भने पछि फेरि हालौँला। अब अघि मैले चाहिँ यो कागतीको जुसमा चाहिँ चिनी मिक्स गरेर राखेको थिएँ। यसलाई फेरि एकचोटि हामीले राम्रोसँग यसलाई मिक्स गरिदिउँ। यसरी राख्यो भने चाहिँ हामीलाई चाहिँ यो जुसमा चाहिँ चिनी मिलाउन एकदम सजिलो हुन्छ। अब यसमा राखिदिउँ यो जुसमा र यसमा हामीले मिक्स गरिदिउँ राम्रोसँग। मैले अब यस्तो एउटा जग लिएको छु। यस्तो पहिला सुरु हामीले यो आइस राखौँ। आफूलाई अब कतिको आइस मिठो लाग्छ हैन, त्यही अनुसारले राखौँ। अब यो जुस चाहिँ यसमा राखिदिन्छु म। अब यसमा यो काँक्रो काटेको पनि राखिदिउँ। यो कागती पनि राखिदिउँ। एउटा कागती राखिदिउँ। अब मैले 2टा ग्लास पनि तयार गरेको छु। ल यसमा पनि अब आइस राखौँ। ल अब यो मेरो जुस चाहिँ अझै 1 ग्लास छ। यसलाई चाहिँ म साइडमा राखिदिन्छु। र अब यसमा चाहिँ म यो काँक्रो काटेको यसमा पनि राखिदिन्छु। र अब यो मैले कागतीलाई चाहिँ यसरी बिचमा अलिकति चिरेर राखेको छु। यो डेकोरेसनको लागि काम लाग्छ। यो राम्रो देखिन्छ। यसलाई पनि अब हामीले यसरी सजाइदिउँ। अब अर्कोमा पनि यसरी राखिदिउँ। यो कुकुम्बर जुस चाहिँ गर्मी महिनामा चाहिँ एकदम रिफ्रेस हुनको लागि चाहिँ एकदमै पर्फेक्ट ड्रिङ्क्स हो। र अब यसलाई म तपाईहरुलाई म टेस्ट गरेर पनि देखाउँछु। हेर्नुस् है कस्तो भएको छ यो मेरो ड्रिङ्क। आहा यस्तो आनन्द आयो माथि। दिमाग पनि शान्त, मन शान्त, पेट पनि शान्त। यस्तो शीतल हुन्छ यो पिउने बित्तिकै। तपाईहरुले पनि यो ड्रिङ्क चाहिँ बनाएर गर्मी महिनामा पिउनु होला। एकदमै पर्फेक्ट हुन्छ। यो हेल्थको लागि पनि एकदमै राम्रो छ। यदि तपाईहरुलाई मेरो यो कुकुम्बर जुसको रेसिपी मन पर्यो भने मलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर गर्मी महिनाको अर्को रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।